हेलो गाइज वेलकम ब्याक टु माई च्यानल एन्ड आजको भिडियो थम्बनेल हेरेर थाहा पाउनुभयो होला के को हुनेछ भनेर होइन। आज चाहिँ मैले म्याकबुक प्रो 14 इन्च M1 विथ M1 प्रो चिपको चाहिँ अनबक्स गर्न जाँदैछु एन्ड यो इम्प्रेसन भिडियो पनि हुनेछ। र मैले लाइफमा अहिलेसम्म म्याकबुक अन गरेको छैन, राइट, युज गरेको छु बट अन गरेको छैन। एन्ड आज चाहिँ यसको अनबक्स गरौँ। अनि आज चाहिँ यस्तो कोइन्सिडेन्स भयो कि ज्यान आज कति हो, जति ज्यान भयो पनि आज चाहिँ आइफोनको बर्थडे 15th बर्थडे। अनि यो म्याकबुक पनि मैले आइफोन जुन डेटमा किनेको, ज्यान 7मा, यो पनि त्यही बेलामा किनेको। अनि दाइले किनेर पठाइदिएको र पैसा चाहिँ यहीँ मेरो ड्याडले हालिदिनु भएको होइन। अनि आज चाहिँ यसको अनबक्सिङ भिडियो गरौँ है त गाइज, लेट्स गो। I am so much excited. And happy छ यार यो त। ओके, रेडेड केबल सरी, कपडाले बेरेको कि रेडेड केबल छ होइन। एन्ड आइफोनमा नि यस्तै दिए हुन्थ्यो, अब आइफोनले बिस्तारै सब हटाउँदैछ होइन। केबल के अरे के छ यसमा, चाहिँदैन हामीलाई, चाहिँदैन हामीलाई स्टिकर डिजाइन। ए ओहो, ब्ल्याक स्टिकर ल्याम्प, ठिक छ, यति नै त होला, यति नै रहेछ। त्यो पनि साइड लगाइदिउँ। पावर एडाप्टर कति वाटको, 64 वाट जस्तो लाग्यो मलाई चाहिँ। अहिले हेराउँदा 64 वाटको जस्तो लाग्यो मैले चुज गरेँ। अरू के छ, केही छैन। यो म्याकबुक प्रो चाहिँ 14 इन्चको हो होइन। अनि 8 कोर CPU, 14 कोर GPU, अनि 16 GB ऱ्याम, अनि 512को चाहिँ SSD। त्यो चाहिँ दुबईबाट आएको हो होइन, सब अलिकतिमा। अब सिधै यो बिचलाई यसो पिल गरौँ न त होइन। लास्ट ह्याप्पी म्याकबुक प्रो रे। Guys, look at this beautiful piece. Okay, let's check out। यो चाहिँ अब 1 फिङ्गरले ओपन हुन्छ कि हुँदैन चेक गरौँ है त। ओके, हुँदो रहेछ। ओहो हो, वाउ वाउ वाउ। अब यो चाहिँ म हल्का सेटअप गर्छु यसलाई होइन। यो हेलो भनेर आएको होला नि, अब हेलो भनेर आइसक्यो होइन। सेटअप गर्छु त्यसपछि अनि थाहा नै छ होइन यसको के छ यो बिस्टको होइन। पर्फर्मेन्स बवालै छ, ब्याट्री नि बवालै छ होइन। हजुरले अब पक्कै पनि पहिला हेरिसक्नु भयो होला, यसको रिभ्यू नै हेरिसक्नु भयो होला होइन। धेरै एकदम के भन्छ प्रोफेसनल टेक युट्युबरहरूले यसको रिभ्यूहरू दिइसक्यो होइन। M1 म्याक्सले चाहिँ 8K भिडियो एकदम मक्खन तरिकाले नै एडिट हुन्छ होइन। यसकोले पनि गर्न नसक्ने होइन, तर जे भयो नि M1 म्याक्स चाहिँ भवालै छ क्या। जो अब किन्न मन थियो होइन, रोकडा छैन के गर्नु। अब यही
इन्ट्री भर्जन किनेको मैले चाहिँ होइन बाबालाई के भन्छ अहिले अनि जे होस् बाबालाई कन्भिन्स गरेर अलिअलि अनि मैले यो मगाएँ दाइलाई भनेर अनि अब यो म सेटअप गर्छु अनि त्यसपछि फेरि कुरा गरौँ है त एउटा ल्याङ भएछ भने अब यसले कतिको यो उस प्रब्लम आउँछ आउँदैन थाहा छैन है सायद आउँदैन जस्तो लाग्यो तर किबोर्डमा चाहिँ यसको अरेबिक लेटर रहेछ त एबिसिडी पनि छ बट अरेबिक पनि रहेछ कि बल्ल देखिरहेन अब कतिको प्रब्लम पार्छ है युजरको लागि आई थिङ्क पार्दैन जस्तो चाहिँ लाग्यो मलाई नपारोस् ठिक छ हेर्दै जाउँ अब सेटअप गर्दाखेरि के डिफ्रेन्सेस हुन्छ यो दुबईबाट लिएर आएकोमा चाहिँ ओके गाइज मैले चाहिँ अब ल्यापटप चाहिँ सेटअप गरिसकेँ होइन आफ्नो आइडी लगइन गरेँ अनि केही एप्सहरू डाउनलोड गर्दैछु अनि अपडेट नि हुँदैछ नयाँ अपडेट आएको रहेछ एन्ड अब यसको ब्याट्री पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ अब दामी नै छ होइन एप्पलको लिङ्कमा हेरे अनुसार चाहिँ आई थिङ्क 12 आवर्स कि 11 आवर्स ब्याकअप भनेछ होइन भिडियो ब्याकअप चाहिँ भिडियो हेरेर 11 आवर्ससम्म चल्छ भनेछ त्यो भनेको चाहिँ एकदम खत्रै धेरै नै हो होइन डिस्प्लेको कुरा गर्दाखेरि चाहिँ डिस्प्ले नियर टु फोके चाहिँ होइन नियर टु फोके हो होइन अब म यता कतै हालिदिन्छु यसको रिजोल्युसनहरू ब्याट्री एमएच कति छ होइन यो सबै हालिदिन्छु म एन्ड क्यामेराको कुरा गर्दा 1080 को हो होइन एन्ड राम्रै छ क्यामेरा चाहिँ रेकर्ड हुँदैछ अनि क्यामेरा चाहिँ जे होस् त्यस्तो बवाल नि होइन ठिकै 1080 मा अब कति हामीले उस गर्न सकिन्छ त्यही हो अब ठिकै छ भिडियो कलिङ जुम कलिङको लागि अब फेस टाइम गर्नको लागि अब ठिकै छ नट ब्याड होइन यतिको क्वालिटी आउँछ होइन हाम्रो चाहिँ एन्ड ठिकै छ नट ब्याड ठिकै नै भनौँ अब होइन यसलाई यतिको लागि त के भन्ने हो राम्रै हो अनि साथी यसको नच पनि छ मैले पुरै बिर्सेको कि नच पनि छ भनेर होइन अब यसको नच चाहिँ अब कसरी देखाउने हो मलाई थाहा भएन होइन तर बट यहाँनिर कि ट्याक्क माउसभित्र गयो नि होइन हो ट्याक्क यहाँबाट बिलाउँछ कि ट्याक्क यहाँनिर रहेछ यो अब युज गर्दाखेरि चाहिँ ट्याक्क देखिँदो रहेछ कालो बार आएर बस्दो रहेछ यहाँ अनि ठिकै छ राम्रै छ अनि अर्को कुरो चाहिँ मेन कुरो के भन्दाखेरि यसमा म्याक्सेफ छ तीनवटा छ यो युएसबी-सी पोर्ट चाहिँ एउटा उतापट्टि छ हेडफोन ज्याक शुद्ध छ यसमा खुसीको कुरो चाहिँ एन्ड यतातिर चाहिँ एसएसडी कार्ड स्लट छ यो चाहिँ एचडिएमआई केबल हो यो युएसबी केबल हो यति नै ठिक छ एन्ड स्पिकर सुन्ने हो भने चाहिँ ल स्पिकर चाहिँ खत्रै है फुल साउन्ड हो दामी ब्याच हाल्यो सही छ यो भिडियो कस्तो लाग्यो हेर्नु भएको छ कि छैन गएर हेर्नु होला होइन लिङ्कमा डिस्क्रिप्सनमा हालिदिन्छु एन्ड त्यही हो अब सक्यो होइन मलाई दामी लाग्यो अहिलेसम्मको लागि बट अलिकति चलाउने बानी नभए इन्डिया चलाउने बानी भएर चाहिँ अलिक कस्तो अड टाइपको लाग्यो कि युज गर्दाखेरि होइन जहिले पनि विन्डोजमा जाने माइ कम्प्युटर जाने बानी अलिकति गाह्रो हो नि अब चाँडै नै युज टु भइन्छ होला होइन ट्याक्क आइफोन चला जस्तै हुँदो रहेछ ओके गाइज आई विल एन्ड अफ दिस भिडियो एन्ड आई विल सी यु इन नेक्स्ट भिडियो अनि सब्सक्राइब गर्नु होला होइन च्यानललाई मैले भनेको थिइनँ कति होइन सब्सक्राइब गर्नु होला एन्ड थ्याङ्क यू गाइज फर वाचिङ माई भिडियो गाइज यो भिडियो चाहिँ म म्याकबुकमै एडिट गर्ने कोसिस गर्छु होइन एप डाउनलोड गर्दैछु एन्ड आज नै हाल्ने कोसिस गर्छु होइन किनकि चाँडै रेन्डर हुन्छ नि त यसबाट एन्ड ओके गाइज द्याट्स इट